हामी सबैको सामाजिक दायित्व कोरोना सङ्क्रमण फैलन नदिन हामी सबैले आफ्नो भूमिका र दायित्व नि पर्छ दीर्घ रोगी र जोखिममा रहेका मानिसहरूले आफूलाई कोरोना सङ्क्रमण हुन नदिने सावधानी अपनाइरहनु भएको छ हामीले पनि आफू परिवार र जोखिममा रहेका व्यक्तिहरूलाई सङ्क्रमण हुन नदिन सहयोग गर्न सक्छौँ त्यसको लागि घरबाट बाहिर जान परे अनिवार्य मास्क लगाउने कम्तीमा दुई मिटर भौतिक दूरी कायम गर्ने र बारम्बार साबुन पानीले हात धुनुपर्छ यी कुराहरू हामीलाई सामान्य लाग्न सक्छन् तर यिनै सामान्य कुराले मानिसहरूको जीवन बचाउन सक्छ त्यसैले सावधानी अपनाउँ सुरक्षित रहँ कोरोना महामारीको सामना गर्न सरकारले विभिन्न नीति तथा नियमहरू बनाएको छ यी नीति तथा निर्देशिकाहरू तपाईँहरूकै जीवन रक्षाको लागि बनाइएको हुन् आम नागरिकलाई महामारीको समयमा सेवा तथा सुरक्षा प्रदान गर्नका लागि सरकारले जारी गरेको नीति तथा नियमहरूको पालना गर्नु हुन म सबैमा अनुरोध गर्दछु